दर्शकवृन्द, यो त्रिशुली नदी हो। हामी त्रिशुली नदीको किनारमा उभिएर बोलिरहेका छौँ। जब हिजो यो नदीमा दुईवटा बस खस्यो, तिनजनाले पौडेर बाँच्न सफल भए, बाँकी सबैको अवस्था बेपत्ता छ दर्शकवृन्द, बेखबर छ दर्शकवृन्द। न बस भेटिएको छ, न अन्यको शव। हामीलाई केही बेर अगाडि मात्र प्राप्त जानकारी अनुसार यहाँबाट झन्डै 50 किलोमिटर टाढा पर्ने गोलाघाटमा ऋषिपाल शाहको शव भेटिएको छ। ऋषिपाल शाह सोही बसमा सवार थिए या थिएन त्यो प्रहरीले यकिन गर्न सकिरहेको छैन। ऋषिपाल शाहको साथमा भारतीय आधार कार्ड भेटिएको छ, नेपाली ग्लोबल आइबी ब्याङ्कको एटिएम कार्ड भेटिएको छ। उनी भारतीय हुन् अथवा नेपाली हुन् त्यो पहिचान हुन भने बाँकी छ। उनको साथबाट केही भारतीय रुपियाँ पनि भेटिएको छ, के नेपाली रुपियाँ पनि भेटिएको छ। ऋषिपाल शाहको शव भेटिएको छ दर्शकवृन्द। उनी हिजो दुर्घटनाग्रस्त गाडी हराइरहेको गाडीको यात्रु थिए या थिएन त्यो प्रहरीले यकिनका साथ भन्न सकिरहेको छैन, त्यो पहिचान गर्न सकिरहेको छैन। अहिले तपाईँलाई मैले दृश्यमा पनि देखाइरहेको छु, यो फोटो पनि तपाईँ हेर्न सक्नुहुन्छ। उनको साथबाट भेटिएका सामानहरू, ऋषिपाल शाहको साथबाट भेटिएका सामानहरू तपाईँ चाहिँ हेर्न सक्नुहुन्छ। र हामी पनि बिहानदेखिबाट नारायणी नदीका किनारमा, त्रिशुली नदीका किनारमा हामी चाहिँ शव भेटिन्छ कि, हराइरहेका व्यक्तिहरूको पहिचान हुनसक्छ कि भनेर हामी बिहानैबाट खटिएका छौँ। बिहानदेखिबाट नै यो नारायणी र त्रिशुलीका किनारमा हामी चाहिँ शव भेटिने झिनो आशाका साथ, किनभने भोलि परिवारको सदस्यलाई पनि अब त शव भए पनि, अब मेरो सन्तानको, मेरो दाइको, मेरो भाइको, आमा बुवाको शव भए पनि मैले पाउनु पऱ्यो भनेर भनिरहेका छन्। र उनीहरूको शव भेटिन्छ कि भन्ने झिनो आशाका साथ पनि हामी यहाँ आएका छौँ, हामी खोजिरहेका छौँ दर्शक। बिहानैबाट प्रहरीको सीमित स्रोत र साधनले मात्र पुग्दैन, हामी एउटा नागरिक स्तरबाट पनि यो खोजी कार्यको लागि चाहिँ सहयोग गर्नुपर्दछ भनेर बिहानबाट लागिपरेका छौँ। अहिले तपाईँ हेर्न सक्नुहुन्छ, हिजोको तुलनामा अहिले यो त्रिशुली नदीको पानीको बहाव धेरै तल पुगिसकेको छ। तपाईँ हेर्न सक्नुहुन्छ, हिजो त्यहाँ त्यहाँसम्म माथि माथिसम्म पनि त्रिशुली नदी आएको थियो, तर अहिले पानीको यो सतह घटेको छ र अब शवहरू बिस्तारै बिस्तारै भेटिन्छन् भन्ने आशा पनि छ। किनभने जब पानी कम हुँदै जान्छ तब गाडी भेटिने, शव भेटिने सम्भावना उत्तिकै बढ्छ। आज दिनभरिमा शव भेटियोस् भन्ने हाम्रो आशा छ। हामीले अब आशा मारिसकेका छौँ, किनभने दुईवटा गाडी हराएको आज 48 घन्टा हुन लागेछ, तर पनि भेटिएको छैन। त्यसमा सवार झन्डै 52 जनाभन्दा बढी छन्। कसैको अवस्था अहिलेसम्म चाहिँ भेटिएको छैन, फेला परेको छैन। उनी सबैको अवस्था अज्ञातै रहेको छ। उनीहरूको अवस्था यही त्रिशुलीमा बगेर सम्भवतः उहाँहरू कोही पनि सकुशल हुनुहुन्छ भन्ने लाग्दैन। अब परिवारले भनिरहेको छ, अब कि त सास चाहियो कि त लास चाहियो, अब सब भए पनि भेटिन्छ कि भनेर प्रहरी पनि बिहानैबाट फेरि पनि खोजी कार्यमा सशस्त्र प्रहरी, नेपाली सेना, नेपाल प्रहरीका गोताखोर टोलीहरू बिहानबाट चाहिँ लागिपरेका छन्। अहिले चाहिँ आजदेखिबाट नयाँ के छ भने, अब यो पानीभित्र पनि जान सक्ने ड्रोन, यो सशस्त्र प्रहरीको अत्याधुनिक सुविधायुक्त ड्रोन आजदेखिबाट चाहिँ परिचालन गरेर चाहिँ पानीभित्र पनि खोज्न सकिने वाटर ड्रोन चाहिँ प्रयोग गरिएको छ। हिजो कम क्षमताको वाटर ड्रोन थियो भने आज ठुलो क्षमताको चाहिँ वाटर ड्रोन प्रयोग गरिने हामीलाई चितवनका प्रमुख जिल्लाधिकारी इन्द्रदेव यादवले जानकारी दिनुभएको छ। आशा गरौँ आज दिनभरिमा बसको अवस्था पनि फेला पर्नेछ र हराइरहेका व्यक्तिहरू, यात्रुहरूको पनि अवस्था चाहिँ हुनेछ। अब सम्भवतः मलाई लाग्छ बस भेटियो भने, दुइटै बस भेटियो भने सबैको शव, अधिकतम व्यक्तिका शवहरू चाहिँ त्यहीँ भेट्न सकिन्छ। किनकि बसबाट जुन अवस्थामा बसमा यात्रु थिए, यात्रा गरिएका थिए, बसबाट यता गर्दा जसरी अब यो ऋषिपाल शाहको शव चाहिँ 50 किलोमिटर टाढा भेटिएको छ, उनी चाहिँ कसरी, उनको शव यदि त्यही यात्रु हुन् भने उनको शव त्यति धेरै टाढा भेटिनु कारण चाहिँ उनलाई पानीले बगाएर झ्याबको सिसा फोडेर, होइन गाडीको सिसा नै फुटेर उनी चाहिँ बगेको हुनसक्छ। जसरी झ्यालको सिसा नै फुटेर तिनजनाले चाहिँ हाम फालेर पानीबाट निक्लिएर चाहिँ ज्यान बचाए, त्यसै गरी नै ऋषिपाल शाह पनि बगेर गएको हुनसक्छ। र तर जब गाडी नै दुईवटा खसिसकेपछि अधिकतम व्यक्तिको शव चाहिँ भेटिने अवस्था चाहिँ गाडीभित्र नै रहन्छ,
त्यसले पनि आज चुम्बकको प्रयोग म्याग्नेटको प्रयोगबाट ड्रोनको वाटर ड्रोनको प्रयोगबाट चाहिँ अहिले नेपाल प्रहरी नेपाली सेना र सशस्त्र प्रहरीले चाहिँ खोजी कार्य तीव्र पारेका छन् बिहानैबाट र राज्य संयन्त्र नै लागेको छ दर्शकबिन्दु अहिले राज्य संयन्त्र नै लागेको छ हिजोदेखिबाट अबे रातिसम्म पनि खोजिरह्यो नेपालका सुरक्षा संयन्त्रले यसको लागि चाहिँ यसको लागि हामी सबैले सुरक्षाकर्मीहरूलाई चाहिँ एउटा मनोबल बढाउनको लागि उहाँहरूले आफ्नो जीवजानको प्रवाह नगरिकन यत्रो उर्लेर आइरहेको यो त्रिशुली नदीमा उहाँहरू चाहिँ पुग्नु भएको छ उहाँहरू चाहिँ केही अक्सिजन लगाएर पनि त्रिशुली नदीभित्र गएका छन् कतिपय ऱ्याफ्टिङको बोटबाट कतिपय अवस्थामा वाटर ड्रोनबाट जुन प्रकारले आफ्नो जीवजानको प्रवाह नगरिकन चाहिँ नेपालका सुरक्षा संयन्त्रले खास गरी नेपाली सेना नेपाली सशस्त्र प्रहरी नेपाली पुलिस जुन परिचालित भएका छन् हामी चाहिँ उहाँलाई चाहिँ उच्च मनोबल बनाउनको लागि चाहिँ सलाम गर्न चाहन्छौँ उहाँले गरेको यो अवरोध खटिनु भएको छ परिणाम हासिल हुन सकेको छैन तर पनि उहाँले खटिनु भएको छ अबे रातिसम्म पनि खटिनु भएको छ अहिले पनि पानी आउने पानी रोकिने भेलबारी बढ्ने फेरि चाहिँ सुक्ने भइरहेको छ यहाँ हेर्न सक्नुहुन्छ यो यसको चाहिँ यो माथि जालीसँग पनि यति धेरै माथिसम्म पानीको चाहिँ सतह आएको छ होइन कति बेला माथि चुरेमा पानी पर्छ चुरेमा पानी पर्ने बित्तिकै यहाँनिर के हुन्छ भेल बढ्छ होइन यस्तो जोखिममा पनि सशस्त्र प्रहरीका गोताखोरहरू चाहिँ पुरै गोताखोरी गरिरहनु भएको छ नेपाली सेना पनि लागिरहनु भएको छ होइन राज्य संयन्त्र लागेको छ परिणाम हासिल हुन सकेको छैन त्यो परेको कुरा भयो अब नेपालमा त्यो प्रकारको स्रोत र साधन नै छैन होइन हिजो अब सदनमा एकजना चाहिँ सांसदले भन्नुभएको छ हेलिकप्टर लगाएर चाहिँ किन उद्धार भएन अरे नेपालका सांसदहरूको अवस्था यस्तो छ हेलिकप्टर लगाएर चाहिँ पानीभित्रको चाहिँ उद्धार हुन्छ बुद्धि कहाँ हो के हो त्यसरी हुँदैन फिल्डमा आएर हेर्ने फिल्डमा आएर हेलिकप्टर ल्याएर सब भेटियो अथवा घाइते भयो घाइते अवस्थामा छन् त्यति उनीहरू भने भेटिरहेका छन् भनेपछि चाहिँ त्यति बेला चाहिँ हेलिकप्टरले चाहिँ उद्धार हुनसक्छ तर पानीभित्रै अब यो नदीभित्रै त्रिशुली नदीभित्रै नै यदि गाडी नै गइसकेपछि अब उद्धारको कुरा तिनजना त आफ्नो जिउ त पौडेर त अब जोगाउन सफल भए तर अरू बाँकी अवस्था अज्ञात छ अज्ञात व्यक्तिले हेलिकप्टरबाट चाहिँ उद्धार हुन्छ यो आलोचनाको लागि आलोचना नगर्ने नेपाल सरकारले अहिले जोसुकै सरकारमा होस् अब नयाँ सरकार पनि बन्दैछ यो यत्रो बाढी पहिरो ओहिरोको बेलामा सरकारी परिवर्तनको खेलमा लागेका छन् यिनीहरू होइन नागरिकहरू चाहिँ यो त्रिशुलीमा चाहिँ बगेर मरिरहेका छन् त्रिशुलीमा हेर्नुहोस् नेपालको विडम्बना त्रिशुलीमा झन्डै 52 दुईवटा बस बगेको दिनमा नेपालमा सरकारी परिवर्तनको कुरा भयो नेपालमा एउटा प्रधानमन्त्रीले राजीनामा दिएर अर्को प्रधानमन्त्री बन्ने खेल सुरु भयो यिनीहरूलाई नेपालको नेपाली जनताको चिन्ता छैन नेपाली जनताले के खाउन् के लाउन् मरुन् बाँचुन् यिनीहरूलाई केही पनि मतलब छैन यिनीहरूलाई खालि आफ्नो कुर्सी जोगाउनु छ बस एउटाले राजीनामा दिने अर्को फेरि पिएम बन्ने यिनीहरूलाई नेपालमा विपद के हो प्रकोप के हो हिउँद के हो बर्खा के हो यिनीहरू बाह्र मासे आँखा फुटेको गोरुले बाह्र मासे हरियो देख्छ भनेको यही हो त्यसले गर्दाखेरि अब यिनीहरूको आशा छैन तर म नेपालको सुरक्षा संयन्त्र भन्न चाहन्छु तपाईँहरूले अझै लाग्नुभएको छ अझै लाग्नुहोस् तपाईँहरूप्रति हाम्रो तपाईँलाई साथ छ हामी पनि बिहानबाट खटिरहेका छौँ हामी फेरि अर्को स्टोरबाट हामी जान्छौँ अन्त पनि जान्छौँ के छ अवस्था हामी यो आज घटनास्थलमा भेटिने सम्मान देख्दिनँ मैले यो धेरै तेजले आएको छ यो त्रिशुली घटनास्थलमा दुईवटा बस भेटिन्छ भने मलाई आशै छैन हामी अहिले घटनास्थलभन्दा झन्झनै 15 किलोमिटर तल दक्षिणमा छौँ होइन हामी 50 किलोमिटर टाढामा गोलाघाटमा भेटिएको छ भने अहिले चाहिँ अब माथि घटनास्थलमा खोजेर भेटिँदैन म नेपाल प्रहरी सशस्त्र प्रहरी नेपाली सेनालाई भन्न चाहन्छु अब तपाईँले नारायणीका तिरमा अलि टाढा आएर त्रिशुलीका तिरमा तपाईँले चाहिँ सब खोज्नुभयो भने तपाईँले चाहिँ गाडी खोज्नु भने भेट्नुहुन्छ भन्न चाहन्छु हामी निरन्तर यसलाई फलो गरिरहनेछौँ हामीसँगै रहनुहोला धन्यवाद।